राजनीतिक पार्टी र राजनीतिक नेताहरूले राजनीतिलाई सत्ताका लागि मात्रै प्रयोग गर्दाखेरि संसारको विकास हुन नसक्यो। इस्ट युरोप पनि त्यही परिणाम भोगिराखेको छ। त्यसकारण नेपालले समस्याको समाधान निकालेको छ भनेर उनीहरूले लेखेका छन्। उनीहरू के भन्छन् भने एउटा प्रधानमन्त्री आइसकेपछि 2 वर्षसम्म मलाई प्रतिनिधि सभाले खेद्छ, मलाई अरू पार्टीले लडाउँछन् भन्ने चिन्ता बेगर बस्न पाए भने मात्रै सही ढङ्गको योजना निर्माण गर्न सक्छ र सही ढङ्गले काम गर्न सक्छ। त्यसकारण हामीले नेपालको संविधानको कपी गर्नुपर्छ भन्ने बहस त्यहाँ चलिरहेछ। त्यसकारण यति प्रोटेक्टेड प्राइम मिनिस्टर आजका दिनमा संसारमा छैन। र के भनिएको छ भने त्यसपछि उहाँको विरुद्धमा प्रश्न उठ्यो भने उहाँले फेस गर्नुपर्छ। त्यो त प्रधानमन्त्रीको संसारको जुनसुकै देशको उसको दायित्व हो। तर फेरि पनि संविधानले के प्रोटेक्सन गरेको छ भने एकचोटि उहाँले अविश्वासको प्रस्ताव आफ्नो पक्षमा पार्न सक्नुभयो र उहाँ अविश्वासबाट बाहिर जानु भएन भने अर्को 1 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नगरी 3 वर्षको पद ग्यारेन्टेड भएको प्राइम मिनिस्टर नेपालमा मात्रै हो। त्यसकारण धारा 1 को प्रधानमन्त्रीले 3 वर्षको प्रिभिलेज प्रयोग गर्ने हो। तर जब धारा 2 बाट 2टा पार्टी वा 3टा पार्टीको सरकार बन्छ वा मेजोरिटी पार्टीको बन्छ वा व्यक्तिको बन्छ, ती व्यक्तिलाई पनि 2 वर्षसम्म ग्यारेन्टेड गरेका छ यदि पहिलोचोटि उनीहरूले प्रतिनिधि सभाको विश्वास लिन सक्छन् भने। तर यदि त्यस्तो विश्वास लिन सकेन भने अब इलेक्सनमा जानुपर्ने बाध्यता छ। त्यो इलेक्सनमा जाँदाखेरि कसरी जाने त भन्दाखेरि त्यही प्राइम मिनिस्टरले अब प्रधानमन्त्रीलाई सिफारिस गर्नुपर्छ भन्ने व्यवस्थाको रूपमा आएको। त्यसकारण 1 नम्बर अर्थात् या मैले लेमेनको भाषामा भन्दाखेरि धारा 76(1) को यो बहुमतको प्रधानमन्त्रीको अधिकार होइन। अनि यसको बारेमा हेर्दाखेरि देखियो यो कसरी आयो त। हेर्नुहोस् कसरी बन्या रहेछ भन्दाखेरि सभासदज्यूहरू हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि त्यति बेला संविधान बनाउने कुरामा बडा एक्टिभ हुनुहुन्थ्यो। प्रस्ताव के गएको रहेछ संविधान सभामा लास्टमा पास हुने भन्दाखेरि यदि त्यस अनुसार सरकार बनेन भने राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरी इलेक्सनको घोषणा गर्नेछ भनेर लेखेको रहेछ। अनि त्यो हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनी त्यहाँ चलेको थियो नि लामो। हो यही प्रस्ताव त्यहाँ गएको रहेछ। त्यो प्रस्ताव मैले हेरेँ। प्रस्ताव के गयो प्रतिनिधि सभामा भन्दाखेरि माथिबाट तल क्रमशः आउँदै गरी 7 नम्बरमा पुगेपछि यदि त्यो प्रधानमन्त्रीले अर्थात् एउटा व्यक्तिले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरी अर्को निर्वाचनको प्रक्रिया घोषणा गर्नुपर्नेछ भन्ने कुरा फुल हाउसमा लगिएछ संविधान सभामा। अनि त्यो मेजोरिटीको प्रस्ताव रहेछ। अनि त्यहाँ प्रस्तुत भएछ। उहाँले पढेर सुनाएपछि हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेपछि हुन्छ आयो, पास भयो। अनि अरू प्रस्ताव गए, हुन्न भयो, गयो। तर संविधान लेखिएर आउँदा के आयो भन्दाखेरि तल प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्नेछ 3 शब्द थपिए। 1 भङ्गको ठाउँमा विघटन आयो। प्रधानमन्त्री भन्ने शब्द प्रस्तावमा प्रस्तुत थिएन, प्रधानमन्त्री भन्ने शब्द आयो र सिफारिस भन्ने शब्द आयो। त्यसपछि मैले उहाँहरूका धेरैका पछाडि कुदेँ। म पार्लियामेन्टमा गएँ, पार्लियामेन्टको अहिलेको महासचिवसँग कुरा गरेँ। यो कहाँबाट आयो? तपाईहरूले पास गर्नुभएको त राष्ट्रपतिले भङ्ग गर्ने भन्ने कुरा छ। यो विघटन भन्ने, प्रधानमन्त्रीको सिफारिस भन्ने यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ त्यसपछि उहाँहरू 5 जना 7 जना बसेर लास्टमा जुन भाषा मिलाउने भएको थियो उहाँहरू मध्येकै एकजनाले यो चाहिँ होइन, यो राष्ट्रपतिलाई कार्यकारी दिया छैन, त्यसकारण गडबडी हुनसक्छ, अब यो भाषा मिलाउँदा प्रधानमन्त्रीको सिफारिस भनिदिउँ भनेर उहाँहरूले प्रधानमन्त्रीको सिफारिस भन्ने शब्द थप्नु भएछ। अनि भङ्गलाई विघटन भन्ने गर्नुभएछ। त्यही गल्तीले त्यति बेला बौद्धिकहरूको र राजनीतिक नेताहरूको र एउटा जुन बौद्धिकता हुन्छ त्यो बौद्धिकतालाई खेल्न दिएको परिणाम आज यो निक्लिएको छ। त्यसकारण संविधान बनाउने कुरा खेल्न चाहिँ थिएन। नेताहरूले बुझ्नु भएको छ यो रियालिटी। यही गल्ती 2047 सालमा भएको थियो। यही गल्ती उहाँहरूले जनताको जनमतबाट पारित भएको प्रस्ताव उहाँहरूलाई भाषा संशोधन गर्दाखेरि प्रधानमन्त्रीको सिफारिस भनेर लेख्ने अधिकार कसलाई थियो? मैले त नेताहरूलाई सोध्ने हो नि, उहाँहरूले कुन बुद्धिजीवीलाई लगाउनु मलाई थाहा छैन। उहाँहरूले लगाएको बुद्धिजीवीले त फेरिदियो।
परिणाम के भयो? तर यसले एउटा कुरा सकारात्मक कुरा चाहिँ के इस्टाब्लिस गर्छ भन्दाखेरि भङ्ग भनेर आएको हो, त्यहाँ राष्ट्रपतिले भङ्ग भन्ने आएको हो। प्रधानमन्त्रीको सिफारिस भन्ने परिकल्पनै गरिएको होइन र अहिले पनि छैन। त्यसकारण पहिलाको संविधानको जस्तो 53(3) आएन। त्यसकारण जुन तरिकाले त्यो सिफारिसको अधिकार धारा 1 को प्रधानमन्त्रीले प्रयोग गरिरहेछ त्यो संविधान सभाले परिकल्पना गरेको छैन। त्यसकारण यो संसदीय व्यवस्था होइन, यो समाजवाद उन्मुख व्यवस्था हो। र संविधानको प्रस्तावनाको 1 नम्बरमा लेखिएको छ हामी नेपाली जनताले, र लास्ट अनुच्छेदमा लेखिएको छ लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप समाजवाद प्रति प्रतिबद्ध हुँदै राष्ट्रको निर्माण गर्ने भनेर लेखिएको प्रस्तावनामा किन बहस भइराखेको छ? हाम्रा नेताहरू पनि हाम्रो संसदीय प्रणाली भनेर बोल्दै हुनुहुन्छ अहिलेसम्म। कहाँ छ संसदीय प्रणाली? हामीमा सङ्घीय गणतान्त्रिक लोकतन्त्र छ। त्यसकारण अहिले बहस त यो भइराखेको छ। अहिले बहस इभन यसको विरोध गर्ने नेताहरूले पनि भाषण गर्दा सधैँ मञ्चबाट भन्नुहुन्छ संसदीय व्यवस्था, संसदीय व्यवस्था। हामीले निर्माण गरेको संसदीय व्यवस्था हो। यदि संसदीय व्यवस्था भने मलाई मान्य छैन। मैले खोजेको समाजवाद हो। यदि नेताहरूले खोजेको संसदीय व्यवस्था भने यो रहोस् कि नरहोस् मलाई मतलब छैन। त्यसकारण यदि समाजवादमा जाने हो भने प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। तर यदि उहाँहरूले अहिले पनि यसलाई संसदीय व्यवस्थै मान्नुहुन्छ भने यो रहनु र नरहने म जनतालाई केही पनि असर गर्दैन। त्यसकारण म नेताहरूलाई आग्रह गर्छु संसदीय व्यवस्थाको बखान बन्द गर्नुहोस् भाषणमा, र यो समाजवादी व्यवस्थाको संविधान हो, विघटन गर्न पाइँदैन, प्रतिनिधि सभा भनेर भाषण गर्नुहोस्। मेरो भनाइ मान्यता त्यो। म अब समय नभएको हुनाले यसबारेमा धेरै गहिरो जान्न। म के भन्छु भने 3 खालको अहिले एउटा सिचुएसन देशमा देखिन्छ। एउटा के भन्दाखेरि 3 खालका बौद्धिकहरूको जमात अहिले देशमा देखिन्छ। एक खालको बौद्धिकहरू छ जसले यो सामाजिक सञ्जालबाट सकारात्मक निरङ्कुश भनेको छ। अर्थात् यदि कोही दिशा नै हो भने नगनाउने दिशा ल्याऊ भन्न मिल्छ? निरङ्कुशता हुन्छ भने के सकारात्मक खोजिरहनु भएको छ उहाँहरू? र उहाँहरूको सञ्जालले ढाकेको छ अब सकारात्मक निरङ्कुश व्यवस्था हुनु पर्यो। ठुलो तबका बुद्धिजीवीहरूले लेखिरहेछन्। मलाई दुर्भाग्य त त्यहाँनिर लाग्छ जब यस्तो कुरो प्राध्यापकहरू लेख्छन् देशमा सकारात्मक निरङ्कुश आउनु पर्यो अरे। निरङ्कुशता सकारात्मक हुँदैन माइ डियर। दिशा नगनाउने हुँदैन, हात्ती बाघ हुँदैन, स्याल सिंह हुँदैन। त्यसकारण निरङ्कुशता ल्याउने भन्नुहोस् न ठाडै, सकारात्मक किन भन्नुहुन्छ त्यसो भए? एक, यो खालको बुद्धिजीवीबाट देश खतरामा छ। दोस्रो, स्ट्याटस कोलाई अर्थात् अहिले प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडिको स्ट्याटस कोलाई त्यही स्ट्याटस कोमा फिर्ता गर्ने तपाईँ हामी होला। यदि त्यही मात्रै हो भने देश फेरि पनि अगाडि जाँदैन। त्यसकारण जसले आज यो संविधानको पक्षमा प्रतिनिधि सभाको पक्षमा बोल्नु भएको छ उहाँहरूमा परिवर्तन हुँदैन भने फेरि पनि देश अगाडि जाँदैन। फेरि पनि उहाँहरूको कसैसँग सल्लाह नगर्ने केवल नेताले देश चलाउने दृष्टिकोण उहाँहरू बोकेर हिँड्नुहुन्छ भने फेरि पनि देश अगाडि जाँदैन। त्यसकारण यो स्ट्याटस कोमा जाने हो तर उहाँहरू प्रगतिशील भएर समाजवादको पक्षमा उभिनु हो भने उहाँहरूले आह्वान गर्नुभयो हामी यो गल्ती छोडेर अब हामी देशलाई समाजवादको बाटोमा लिएर जान्छौँ र अब स्ट्याटस को भनेको प्रतिनिधि सभा विघटनलाई पुनर्स्थापित गर्ने हो, तर पार्टीको नेतृत्व गर्ने हामी नेतामा परिवर्तन हुन्छ। उहाँहरू 20 जना सशस्त्रका सिपाहीहरू लिएर हिँड्न छोड्नुहुन्छ र जनताका नेता हुनुहुन्छ भने जनता आउलान्, होइन भने जनता आउलान् कि नआउलान्। त्यसकारण यो स्ट्याटस कोलाई पनि तोड्नुपर्ने आवश्यकता छ। यो छुचो बोल्दा जागिर पाइँदैन, मलाई जागिरको आवश्यकता छैन। त्यसकारण म बोल्ने हिम्मत राख्छु। तेस्रो कुरो, अर्को एउटा बौद्धिकहरूको जमात देखिएको छ जसले आफ्नो फाइदाको लागि वकालत गरिराखेको छ। र यो 3टा भित्र अब देशको प्रगतिशील समाजवाद पक्षधर बौद्धिकहरू प्राध्यापकहरू बाहिर निक्ल्यौँ र हामीले यो अघि रमेशजीले भन्नुभयो बौद्धिक विमर्शलाई निर्माण गर्न सक्यौँ भने तानाशाले देश संसार जितेको कहीँ पनि छैन। तर सकिएन भने हामीले हार्न पर्ने हुन सक्छ। र यति मात्रै होइन, 3वटा कुरामा ध्यान दिन सकिएको छैन। अहिले आन्दोलनले 3वटा कुरालाई ध्यान दिनुपर्छ। मैले देखेको कुरो, यो प्रतिनिधि सभा
विघटनले र देशमा आएको एउटा राजनीतिक अस्थिरताले, देशको पोलिटिकल स्पेक्ट्रममा आएको विभाजनले नेपालको इन्टरनेसनल रिलेसनमा आउने दिनमा कस्तो असर पर्छ, चाहे प्रतिनिधि सभा स्थापना पुनर्स्थापना होस् वा नहोस्। भइदियो हामीले के हिजोकै स्थितिमा लान सक्छौँ? के हामीलाई संसारले हेर्ने दृष्टिकोण फेरि पनि त्यस्तै रहन्छ? किनभने राजनीति त डिभाइडेड भयो, खतरनाक तरिकाले डिभाइडेड भएको छ। यस स्थितिमा यदि हामीले अहिले नै अब भविष्यमा नेपालले भोग्ने अन्तर्राष्ट्रिय सम्बन्ध र नेपाललाई दुनियाँले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरामा गम्भीर बहस कम्तीमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा लागेको पार्टीले गर्दैन भने फेरि अर्को डिसास्टर आउन सक्छ। यसतर्फ ध्यान पुगेको छैन। पार्टीभित्र बौद्धिकहरूलाई बहस गर्न दिनुपर्छ। पार्टीभित्र नेताहरूले बौद्धिकहरूलाई बोलाएर विमर्श गर्नुपर्छ। पार्टीका नेताले मात्रै चल्छ भने किन बौद्धिकहरूलाई समर्थन आह्वान गर्ने? त्यसकारण यस्ता कुरा बौद्धिकहरूले निर्माण गरेको कुरो उहाँहरूले मान्नुपर्छ। त्यसकारण अहिलेको समस्या के हो भन्दाखेरि तपाईहरू, म चाहिँ कहिले कहिले कानुनको कुरो पर्दा बोलाइने मान्छे हुँ, यहाँहरू त गइरहनुहुन्छ होला, छैन भने तपाईँहरू पनि सोच्नुहोस् यो विमर्श पार्टीभित्र हुनु आवश्यक छ। यदि हुँदैन भने अर्को क्याटास्ट्रोफी हुन्छ। म यहाँहरू समक्ष यो कुरा राख्छु। दोस्रो कुरो, इकोनोमिक डेभलपमेन्ट के पुनर्स्थापना भयो र त्यसपछि आउने सरकारले नेपालको इकोनोमिक डेभलपमेन्टको कोर्सलाई स्मुथली अगाडि लान सक्छ। यदि हाम्रो अहिलेको कोभिडको सन्दर्भमा जुन एउटा ध्वस्त भएको इकोनोमी छ, त्यो इकोनोमीबाट हामी अगाडि जान सकेनौँ भने हामी देशलाई यस्तै अवस्थामा लाँदाखेरि पोलिटिकल स्टेबिलिटी आउन सक्ला। यो कुरालाई पनि पार्टीले हेर्नुपर्ने आवश्यकता छ र यसको सोलुसन जनतालाई दिनुपर्ने छ। अनि त्यसपछि आन्दोलनमा मान्छेको बढी चासो होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, समाजवाद कसरी अगाडि लगिन्छ यसपछि? यदि समाजवादको खाका सही ढङ्गबाट आउँदैन, अब सत्ताको राजनीति होइन, अब नेपालमा विकासको राजनीतिको सपना नेताहरूले जनतालाई दिनु भएन भने म स्वयं पनि कहिले कहिले बहस गर्न मात्रै उपस्थिति हुनुपर्ने बाध्यता आउन सक्छ। म बुद्धिजीवी हुँ, त्यसकारण मैले बोल्नुपर्छ। तर समाजवादको खाका नेताहरूले लिएर आउनुभयो भने हामीले लडेर अगाडि हिँड्नुपर्छ र देश बनाउन र समृद्धि बनाउनको लागि होइन, नेताहरूलाई मात्रै सधैँभरि देश छोड्न चाहिँ सकिँदैन। पहिलो त नेकपा बन्नु नै आफैमा फरक शैली, फरक कार्यदिशा भएका पार्टीहरू गोलबन्द भए। मात्र दर्शन एकै ठाउँ भएको कारणले मार्क्सवादी लेनिनवादी भएको मात्रैले हेर्नुहोस्। र त्यसमध्ये मार्क्सवादी लेनिनवादी यो थियो भने अर्को चाहिँ मार्क्सवादी लेनिनवादी माओवादी थियो। हेर्नुहोस्, तीनटा सिद्धान्तले उसले अवलम्बन गरेका थियो। त्यो आफ्नो ठाउँमा रह्यो। त्यो सैद्धान्तिक विषय र दर्शनका कुराहरू भए, कार्यदिशा फरक थिए। अहिले उहाँहरूको झगडा नमिल्नुको एउटै कारण र लामो समय नचल्नुको कारण एउटै हो। एक त अन्तर्राष्ट्रिय मेटरले त काम गरिरहेछ, यहाँहरूलाई सब जग जाहेर छ, सबैले थाहा पाउनु भएको। अहिलेको नेपाल कम्युनिस्ट पार्टीको विवादमा र आन्तरिक कुरो के हो भन्दाखेरि म त्यही भित्रको क्याडर भएको कारणले गर्दाखेरि यो मलाई त्यही दिन लागेको थियो कि यो एक न एक दिन ठुलो झगडा हुनेवाला छ। कतिखेर झगडा हुनेवाला छ भन्दाखेरि त्यो कुरा चाहिँ कार्यशैली फरक हुनेछ र कतिपय प्रसङ्गमा जब सट्टा प्राप्त गरिसकेपछि अथवा फेरि सट्टामा गइसकेपछि अति दुःख पाएका कोही माओवादी भनाउँदैमा एमाले फरक मत राख्दाखेरि दुःख दिएको विगत 10 वर्ष जनयुद्धमा र माओवादीले पनि राज्य सट्टाको बागडोर सम्हालेको अथवा सध्यार हो भनेर तपाईको दुःख दिने अवस्था थियो। हेर्नुहोस्, र दिएको पनि हुन्, दुईटैले एकअर्कालाई रिसिपी साधेकै हो। त्यसले एउटा काम गर्यो। अर्को काम के गर्यो भन्दा 60 र 40 को जुन यिनीहरू सँगै गए र अस्ति 38 पानाको केपी कमरेडको 29 पाना प्रचण्ड कमरेडको जुन एकअर्काप्रति दोषारोपण जुन गरे त्यो त झन् मुख्य विषय नै भयो। हेर्नुहोस्, त्यो दिनको विगतको झझल्को आयो। त्यो जनयुद्धमा सटाएका एक पक्षले अर्को पक्षलाई सटाएका, अर्को पक्षले एक पक्षलाई सटाएको विषयको कुरा त आइहाल्यो। हेर्नुहोस्, यसमा यो हुनेवाला थियो। सर्वविविधतै हुनुहुन्छ सबै आदरणीय जनसमुदायहरू र यो एक दिन हुनु थियो, भइहाल्यो। जहाँसम्म नहुनु थियो उहाँहरूले ब्यालेन्स गर्न सक्नु भएन। यो एउटा रह्यो। र यही आन्तरिक झगडाले गर्दाखेरि तपाईँको अस्ति अन्तर्राष्ट्रिय हस्तक्षेप हुन्छ, राजनीतिक तरलता गयो सट्टा पक्षको भनेर
पुराना सन्धि र नयाँ सट्टा टिक्छ कि टिक्दैन, एजेन्सी अब टिक्छ कि टिक्दैन भन्ने क्रममा आजको दिनसम्म हाम्रो नेताहरू बेजिङ र दिल्ली धाउँथे भने आज उहाँहरूको टप लेभलको एउटा अन्तर्राष्ट्रिय प्रमुख हैन, सैनिकको प्रमुख आएर तपाईँको ट्रेड गर्नु अथवा सुझाव दिएर जानु, यी कुराहरू भए हेर्नुहोस्। जस्तो अब अहिले म यो तपाईँले अन्तर्राष्ट्रिय शक्तिको कुरा गरिहाल्नुभयो, कतिपय राजनैतिक विश्लेषकहरू त्यो पनि भूराजनीतिलाई बुझ्ने विशेषज्ञहरू के भनिरहनु भएको छ भने यो नेपाल कम्युनिस्ट पार्टीको झगडा त सतह हो, भित्री कुरा चाहिँ यो हाम्रो संसदबाट पारित हुन बाँकी रहेको त्यो एमसीसीको विषय चाहिँ मुख्य हो, त्यो एमसीसीको पक्षधर्ता र विरोधीहरूको लडाइँ एकदम त्यो के हो खास? त्यसै गरी प्रचण्ड माधव नेपालहरू एमसीसीको विरुद्धमा उभिँदै हुनुहुन्छ। एमसीसी मात्रै होइन, बीआरआई, इन्डो पेसिफिक, त्यसपछि एमसीसी, अहिले 2+1, 4वटा आउन्जेलसम्म यहाँ के गरियो त भन्दाखेरि प्रजातान्त्रिक पक्षधर र लेफ्ट विङहरू जो दक्षिण के अरे उत्तरपन्थीहरू जुन थिए, दक्षिणपन्थी भन्दा उत्तरपन्थी वामपन्थीहरू जो थिए उहाँहरूको भने दुई खेमा देखियो हेर्नुहोस् है। अब यसमध्येमा 2+1 र एमसीसी पास गराउने, बीआरआई त छँदैछ, जस्तै परराष्ट्र मन्त्री तथा कोरको जर्नेल आउनुभयो होइन, के अरे वे आउनुभयो, उहाँले के भन्नुभयो त भन्दाखेरि कि पुराना हाम्रा कुराहरू चाहिँ यहाँहरूले चाहिँ पुरा गर्नुपर्छ है भन्नु, बीआरआई र त्यही कुरा थियो हेर्नुहोस् है। अब इन्डो पेसिफिक रणनीतिमा पनि त्यस्तै भयो, दुई पक्ष भए, आधा कम लेफ्टहरू एकतिर भए, आधा लेफ्ट अर्कोतिर भए, अरू प्रजातान्त्रिक धार एकतिर भए, अर्को एकतिर भए। अनि त्यसपछि किङडमिस्टहरू रापरमा पनि त्यही किसिमको देखियो, दुई धार देखियो हेर्नुहोस्। तर पार्लियामेन्ट्री सिस्टममा यो हुनु स्वाभाविक कुरा हो, फरक मतहरू त राखिन्छन् नै, हुँदै जान्छ। सबभन्दा गाह्रो भयो अन्तर्राष्ट्रिय म्याटरले चाहिँ यो कुरा एजेन्सीले अथवा जसको मकसदको लागि जसलाई राज्य सट्टामा ल्याइएको छ त्यो राज्य सट्टा पुरा हुन्छ कि हुँदैन, ती राज्य सट्टामा बस्ने व्यक्तिले पुरा गर्छन् कि गर्दैन, हाम्रो मकसद पुरा हुन्छ कि हुँदैन भनेर जुन किसिमले डराएर आउनुभयो यो एउटा थियो हेर्नुहोस्। अनि दोस्रो चाहिँ यही लगत्तै दरबारसँग पनि जोडियो, यही मौकामा दरबारले पनि तपाईँको तताइदियो हेर्नुहोस्। आज 10 वर्ष जनयुद्ध 2048 साल चुनावपछिको 2046को चुनावपछि 48को संविधान र 2062सम्म आउन्जेलसम्म भनौँ, 63 अन्तिम संविधान बनुन्जेलसम्मको स्टेजलाई हेरौँ, त्यो अवस्था र विगतको तपाईँको जनमत सङ्ग्रहपछि 2036को एउटा जनमत सङ्ग्रहको फेज 2046 सालसम्मको फेजलाई हेरौँ। आज त्यो शक्ति खुलेआम गणतन्त्रको स्थापना भइसक्दा गणतन्त्रको शासन पद्धतिमा खुलेआम रोडमा आएर पुरानै ढर्रालाई जनताले रोज्नु त यो रूपले बुझ्नुहोस्। अब अन्तर्राष्ट्रिय शक्ति खुलेआम यहाँ आएर ट्रेड गर्नु र सुझाव सल्लाह दिएर जानु र आफ्नो दुःख बिसाएर जानु कि मेरो विगत मसँग गरेको सन्धिहरू अभिसन्धिहरू चाहिँ पुरा गर्नुहोस् है भनेर जानु होइन। अनि पुरानो शक्ति रोडमा आउनु भनेको अब मानिलिनुहोस् पुरानो पुस्ता असक्षम छ भने नयाँ पुस्ताले बुझिरहेको अवस्था, अथवा पुरानो पुस्ताले जुन किसिमको भ्रमक राजनीति गर्दै थियो, जुन पुरानो किसिमले सट्टा हाँक्ने उहाँहरूले कुरा गरिराख्नु भएको थियो, अब त्यो सम्भव रहेन हेर्नुहोस्। किन नयाँ पुस्ता हो, नयाँ पुस्ता मैले विगतको तपाईँहरूकै एपिसोडमा पनि भनेको छु, निकै एडभान्स छ, साइन्टिफिक छ, वैज्ञानिक छ यो पुस्ता। एक ग्रहदेखि अर्को ग्रह अब ट्राभल गर्ने पुस्ता हो यो, त्यो हेर्नुहोस् है। अनि ग्लोबल च्यानलमा छ, ग्लोबल रिलेसनसिपमा छ, ग्लोबल मार्केटमा छ हेर्नुहोस्। तपाईहरू जस्ता मिडियाका साथीहरूले एउटा पलमा आँखा एउटा झिम्काइमा जसरी सूर्यको किरण हुन्छ त्यसरी सञ्चारकर्मी साथीहरू इलेक्ट्रो मिडियाहरूले यो पृथ्वीको कुनाको कुरा अर्को पृथ्वीको कुनासँग पुर्याउनु भएको छ। यति मात्रै होइन कि स्पेस स्टेसनमा बस्ने वैज्ञानिकले पनि यहाँको कुरालाई एक एक परिघटना हेर्दैछ नि काम गर्दा गर्दै भने त्यस्तो साँघुरो संसार बनाइसकेको पुस्तासँग उहाँहरूले अब ढाट्ने कुरा रहँदैन हेर्नुहोस्। अब ढाट्न पनि सक्दैन र जुन किसिमले पुरानो पुस्ताले नयाँ पुस्तालाई जुन किसिमले उहाँहरूले ढाँटछल गर्दै भू राजनीतिकको परिस्थिति देखाउँदा अघि यहाँले भने जस्तै भू राजनीतिकको परिस्थिति देखाउँदै जुन ढाँट्दै गए र सिलेन्डर गर्दै गए र आफ्नो एक एक एजेन्सी बन्दै गए, पालै पालो कुर्सीमा बस्नको लागि पनि उहाँहरूले राष्ट्र र राष्ट्रियता मुखमा मात्रै जपे, जिब्रोको उच्चारण मात्रै गरे, त्यो जिब्रोको टुप्पो, तर अन्तरात्माबाट चाहिँ राष्ट्रियता घरमा जाओस्, एक दिन सिंहदरबारमा मेरो फोटो त लाग्छ नि भन्ने किसिमले जुन जानुभयो त्यो अन्ततः हेर्नुहोस् फेरि असफलतिर
गयो एक। र गणतन्त्र जुन विगतको पुस्ताले गणतन्त्र यो राजतन्त्र नहटेसम्म गणतन्त्र सफल हुँदैन। घुमौरो पारेल बिपी कोइरालाको मकसद पुरा हुनु, पुष्पलाल कमरेडको पुरा हुनु होइन, लगायत अन्य वामपन्थी जुन उग्र वामपन्थी हुनुहुन्थ्यो उहाँहरूको पुरा हुनु स्वाभाविक कुरा थियो, पुरा भयो। तर पुरा भइसक्दाखेरि पुरा हुनलाई चाहिँ उहाँले काम गर्नुभयो। फेरि विश्लेषण गर्दाखेरि मभन्दा पर्खर अग्रजहरू पनि हुनुहुन्छ भन्नु होला, एकहोरो मात्रै पेर्यो हो। त्यो पुस्ताले यहाँसम्म पुरा गर्यो, तर पुरा त गर्नुभयो उहाँहरूले। आज गइसकेको शासनभार रोडमा आएर खुल्याम च्यालेन्ज गर्छ। हेर्नुहोस् यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ? एउटा जनयुद्ध लडेको कमान्डर आज होला ठिक छ, तपाईँ पुष्पकमल दाहालको छत्र छाया मुनि त्योभन्दा बाहिर हुनुहुन्छ होला। हजुर हो। तर तपाईँले त्यो हिजो लडेको त्यो जो विरुद्ध लड्यो त्यसका शक्तिहरू, एउटा पछाडि परेको शक्ति आज चाहिँ सडकमा आएर त्यो जुन जुन दिन आज दलहरु देखाइदियो त्यो यसको व्याख्या ठिक भन्नुभयो, एकदम सही प्रश्न गर्दै हुनुहुन्छ होइन। म मात्र होइन, म जस्ता धेरै कमरेडहरू या नचाहँदा चाहँदै 2064 सालमा भोट प्रयोग गरेका के शान्ति आओस् देशमा, अनम चैन होस्, विकास होस्, सुख पाओस्, समृद्धितिर लम्केछ यो देश भनेर तपाईँको पार्लियामेन्ट्री सिस्टमको एउटा इलेक्सन सिस्टम भन्न ब्यालेट वारमा आइसकेपछि तपाईँको चाहँदा नचाहँदै भोट गर्ने त कुण्ठित भयो त्यो बेला। हामी 10 वर्ष जनयुद्ध गर्नेहरू पनि कुण्ठित भयौँ। लगायत देशको उन्नति चाहने वर्ग, युवा, महिला, तमाम भनौँ न देशका आम नागरिकहरूले आज कुण्ठित भए। म मात्रै होइन, यसै कारणले पनि म बाहिर भए। हेर्नुहोस् अझै भन्नुपर्दाखेरि फेरि त्यो जातीय कुरा आउँछ होइन। आज म थरवट पार्टी म जानु, लक्ष्मण थारू टिपेर तपाईँ संयुक्त राष्ट्रिय मोर्चा थारू गठन गर्नु, विभिन्न थरवट नेता उत्पादन गर्नु, एक मधेस एक प्रदेशको विरुद्धमा कुरा उठाउन नसक्नु होइन, 6 नम्बर प्रदेश अलग दिनु, त्यसपछि गएर तपाईँको 2 नम्बर प्रदेश दिएर 8 जिल्ला अलग दिनु, यहाँको आदिवासीलाई कुण्ठित गर्नु। जनयुद्धमा पनि यस्तै पात्र धेरै थिए। हेर्नुहोस् र ती म मात्रै होइन, हामी फरक ढार राख्ने, अलिकति बोल्न सक्ने कमरेडहरू चाहिँ हामीलाई चाहिँ एउटा न एउटा बिलेम लाएर सिद्ध्याइदिने रणनीति तय गरे हुन्। आज यिनैको कर्तुतले गर्दा हेर्नुहोस्, आज लाहानु चौधरी त्यो दिन बोल्दाखेरि गल्ती हुन्थ्यो भगौरा भनेर भन्नेहरू छन् होइन। अहिले पैसा लुटेर लगेका पनि नेता छन्, उनको हातमा उछ हेर्नुहोस् है, तिनै नेता छन्। आज तिनै ठुल्ठुलो कुरा गर्छन्। अन्तर्राष्ट्रिय शक्तिको फाइदा आउला छ भने नेताको विरुद्धमा नबोल भनेर थ्रेट पनि गर्छन् हामीलाई। तर मेरो लागि त त्यो झिना मसिना कुरा हो। हेर्नुहोस् है, तपाईँसँग यस्ता धेरै प्रमाणहरू छ, धेरै प्रमाणहरू छ। हेर्नुहोस् है, किन म आफै अहिलेको शीर्ष नेताहरूको पनि छ, किन नहुनु। तपाईँले अर्को सट्टा म तपाईँले यहाँसम्म भनिदिन्छु, यदि योभन्दा फरक एकदम क्लियर माइन्ड भएका, भिजन भएका, सट्टा र सिस्टमलाई क्लियर गर्ने मान्छेहरू आइदियो भने, एउटा क्लिननेस पावर भएका व्यक्ति आइदियो भने, मानिलिनुहोस् जसरी सिआइएले र रसियाले 14 टुक्रा गर्दाखेरि स्टालिन र लेनिनसँग काम गरेका, अझै बढी मात्रामा दोस्रो विश्वयुद्धकालमा स्टालिनसँग काम गरेका व्यक्तिहरूसँग अथाह सम्पत्ति पाइयो क्या, प्राप्त गरियो क्या 14 टुक्रा हुँदाखेरि। त्यसरी यिनीहरूको पनि भेटिन्छ। हेर्नुहोस् है, मैले कमाएन भनेर मैले भने होइन, मैले त तपाईँको 5 लाख पनि लिनतिर आज भन्यो भने तपाईँ आफूले असुरक्षित ठान्नुहुन्छ। म असुरक्षित ठान्दिनँ हो, आएर एकछिन मार्लान्। तर आज त्यही राजतन्त्रलाई तपाईँको गलत देख्नेहरू आज उनकै विरुद्धमा खुल्याम रोडमा आए त आज केही बोल्न सकेका छैनन् नि। त मैले दुईटा कुरा हुन्छ। हेर्नुहोस्, एक त म त्यही भित्रको मेरो जीवन, मेरो परिवार, आम 3 करोड जनता नेपालीको लगानी त्यहाँ छ कि राष्ट्र अग्रगतिमा जान्छ या विदेशी युरोपियन अमेरिकन स्ट्यान्डर्डमा जान्छ, वृहत क्रममा हिस्सेटमा जान्छ, अग्रपुस्त छलाङ हान्छ भनेर जुन गरेको जनयुद्ध आज गणतन्त्र आइसक्दासम्म यिनीहरूले अभ्यास हुने क्रममा कमी कमजोरी हुन्छ, यसमा दुई मत छैन होइन। क्रान्ति एकैचोटि प्राप्त पनि हुँदैन, स्टेप वाइज प्राप्त हुने हो होइन। तर के भने हेर्नुहोस्, 10 वर्ष विश्वको सबभन्दा यस्तो क्रान्ति हो, A1 क्रान्ति हो नेपालको। 10 वर्षमा तपाईँको गणतन्त्र प्राप्त भयो क्या, कम छिटी भयो भनौँ न, विश्वको दाँजोमा कम छिटी भएको देश हो नि त। पुष्पकमल दाहाल प्रचण्ड कमरेडले आफै भन्नुभएको छ, जग जाहेर छ त्यो पुस्ता हेर्ने, विश्लेषण गर्ने पुस्ता जग जाहेर छ। हेर्नुहोस्, तर उहाँहरूले के गर्नुभयो भने 5 वर्षलाई 8 वर्ष लाएर एउटा संविधानको कागजको खोस्टा फाल्नुभयो होइन। 5 वर्षपछि फेरि अर्को आयो, त्यो नलायक एउटा मैले नै नेत्री बनाइदिएको गङ्गा चौधरीलाई संविधान सभाको सभापति बनाइदिएर जबरजस्त रूपमा तपाईँको कुनै पनि भाषा र कुनै एउटा शब्दको र नेपाली कुन दूरदर्शी हुन्छ, आगामी पुस्तालाई कुन चाहिँ राम्रो हुन्छ नराम्रो हुन्छ भनेर
त्यो जान्न नसक्ने हैसियतको मान्छेले संविधान सभापति बनाइदिएर तपाईँको यो खाले गणतन्त्र फेरि अर्को डोन्डा फसाइदिने र तपाईँको सिस्टम र आउने पुस्ताले फसाइदिने गरी उहाँहरूले जुन धारा आर्टिकलहरू पास गर्नुभयो यसैको उपज हो। म त हेर्नुहोस् दुःखी छैन, खुसी छु। किन भन्दाखेरि हो हामी जस्ता लगानी खेर गइरहेछ, यसमा दुई मत छैन होइन। आम नागरिकको भोट राइट पनि खेर गइरहेको छ। आज 238 वर्षपछि बल्ल बल्ल गएर नेपाली जनताले हटाएको एक पुस्तकै टोटल मानिलिनुहोस् न 2007-06 साल कम्युनिस्ट पार्टी 2007 साल गणतन्त्रको लागि लडेको पुस्ता जाँदा जाँदै केही व्यक्तिहरू औँलामा गनिने व्यक्तिहरू जिउँदै हुनुहुन्छ, उहाँहरू मर्नु भएको छैन, उहाँको देहावसान भएको छैन, तर उहाँहरू नमर्दै अर्को पुस्तामा आउँदाखेरि हजुरको सिधा गणतन्त्रको विरोधमा नारा लाग्नु उहाँहरूको असक्षमता हो। र उहाँहरूको यही क्रियाकलाप, यही भिजन क्लियर नभएर र यही किसिमको वर्ग चरित्र, व्यक्तिगत चरित्र, व्यक्तिगत विलासिता, अहमता, एकमाना सोचाइ जो विगत पञ्चायत कालमा प्रजातन्त्रमा भनेर जुन गाली गरे, देखाए, कमी कमजोरी गरे, त्यो आफैमा देखाए के। म यो भन्छु, म मानव विकास शास्त्रको विद्यार्थी र साइन्सको पनि हो, कानुनको राजनीतिक 4 विषयको विद्यार्थी हो। मानव शास्त्रीय नियम एउटा के हुन्छ भने बाजे गल्ती छ भने बाउले त्यो व्यवहार देखाउँछ, बाउ गल्ती छ भने तपाईँको काहीँ न काहीँ छोरामा देखिन्छ। त विगतको हाम्रो जुन बाजे पुस्ता जुन थियो राजनीतिक उसमा जे गल्ती गरे आज उहाँहरूमा देखियो। हेर्नुहोस् एक किसिमले तपाईँ चाहिँ यिनीहरू पुस्ता चाहिँ असफलै हुन्, यिनीहरूको खास चाहिँ मिसन भिजन त्यति देश विकासको लागि थिएन, आज छिटै नै यिनीहरू चाहिँ असफल भए त्यो चाहिँ एक किसिमले राम्रो यो जनताले चिन्ने मौका पाए भन्ने जनताले चिन्ने। तर यहाँनिर के भने पुरानै राजतन्त्रप्रति फर्किनु त फेरि हाम्रो कमजोरी हो कि होइन भन्नुहोस् त। अर्को ठुलो कमजोरी हुँदैछ क्या। अस्ति डाक्टर साहब भन्नु पनि भयो, डाक्टर बाबुराम भट्टराई अग्रज कमरेडले भन्नु पनि भयो कि गणतन्त्रको भात पाक्न ढिलो भयो, गोबर खानु त भएन, गोबर खानु भएन भन्नुभयो। अनि उनले के गोबरलाई भातै बनाइदिए थियो त 10 वर्ष जनयुद्धमा। यो भातै हो भन्न सक्ने हैसियत कहाँ त बनाउनु भयो उहाँले? बनाइदिनु त भएको छैन उहाँले। उहाँले यदि गोबर देख्दै हुनुहुन्छ भने उहाँ गोबर बनाउने काम त पहिले उहाँहरूबाट भएको छ नि त, बाबुराम भट्टराईहरूबाट। बाबुराम भट्टराई जस्ता धेरै थिङ्क ट्याङ्कहरू 14वटा तपाईँको के भन्छ संविधान घोषणा हुने बेला मस्यौडाकार आफूलाई वरिष्ठ न्यायाधीश भन्नेहरू पनि त गोबर भयो नि त त्यो दिन। आज तिनीहरू सही भइदिए आज मधेसी त्यत्रो आन्दोलन गरेर 8वटा प्रदेश लान्थ्यो, थारू विद्रोहमा उत्रिन्थ्यो, अन्य जनजाति विद्रोहमा उत्रिन्थे के एउटा शब्द लेख्दैमा मात्रै हुन्छ। उहाँहरूले जहिले पनि यही किसिमको काम गर्नुभयो र आज त्यसको प्रकाष्ठ हो रोडमा आउनु। चिन्ता लाग्छ, हेर्नुहोस् हामीलाई पनि चिन्ता लाग्छ। आज 238 वर्षपछि फालिएको राजतन्त्रको मान्छेहरू अगाडि आउनु, एकतिर यी आफ्नै अग्रजहरूले गल्ती गर्दाको परिणाम यो हो भनेर खुसी पनि लाग्छ, एकतिर भयानक डर पनि लाग्छ, दुःख पनि लाग्छ। हेर्नुहोस् अब चाहिँ के गर्ने त भन्ने, अब यो समस्या त तपाईँले भनिहाल्नुभयो। हजुर, तपाईँको नजरमा यो हामी जुन भुमरीबाट गुज्रिरहेका छौँ, यो भुमरीबाट उन्मुक्त चाहिँ कसरी पाउने नेपाली जनताले, समाधानको बिन्दु के हो? एउटा त हेर्नुहोस्, म तपाईँले भन्छु, मैले कुनै बेला आजभन्दा 1 वर्ष अगाडि भनेको थिएँ स्टार अनलाइन टिभीमा कि यहाँको युवा साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु र फेरि म त्यो कुरा दोहोऱ्याउन चाहन्छु। युवा साथीहरूले जसरी आयरल्यान्डमा बेलायतले यही अवस्था टिल नाउ हामी रनिङ गरेकैको अवस्था बनाइसकेका थियो, त्यहाँको युवाले युरोपभरि तपाईँको महिलाहरू मेरो बुवा मम्मी बिरामी हुनुहुन्छ म घर फर्किन्छु भन्दा रेप केस हालिदिने, चोरीको केस हालिदिने, केटाहरू फर्किन थाल्यो भने ड्रग केस हालिदिने, दुनियाँ याबाट यातना भोग्यो क्या आयरल्यान्डको युवाहरूले। 20 वर्षपछि देशमा फर्केपछि 20 वर्ष कुनै इलेक्सन नगरिकन युथ काउन्सिलले देश चलायो, आज युरो स्ट्यान्डर्डमा पुर्याएको छ। हेर्नुहोस् म त के भन्छु भने आज यो ठिक छ, जात उठा भनेर माओवादीले उठाएको हो, विभिन्न वर्गीय मोर्चाहरूको कुरा गरे हो, तर यो किसिमको डन्डा उठाउने गरी त उहाँहरूले गर्नु नपर्ने हो नि त। सारा नेपाली एक हौँ। आज त्यो थरुहट हिमालको हो, त्यो हिमाली शेर्पा थारूको हो, त्यो मधेसी पहाडियाको हो, त्यो पहाडिया हिमाल र तराईको हो भनेर नारा दिन उहाँले सक्नु भएन नि त। यो दिन सक्ने उहाँहरूमा हैसियत भएन नि। बरु कि विभिन्न जातका मोर्चालाई कहिले ठचार्ने, कहिले पक्षमा ल्याएर सट्टामा पुग्ने काम गर्नुभयो। जो विगत हुन्थ्यो आज त्यही भयो। हेर्नुहोस् तपाईँले समस्या समाधानको कुरा जो प्रश्न उठाउनु भयो, मैले त के भन्छु भने युथहरू हामी जति युथ छौँ यिनलाई पुरानो पुस्तालाई ठेगान लाउनै पर्ने म त देख्छु। लाउने चाहिँ कसरी? यिनलाई सट्टाबाट च्युट गर्ने। के तपाईँ हामी सक्षम छैनौँ र? विभिन्न अध्ययन गरेका छौँ त, आइटीमा त्यत्रो हुनुहुन्छ, इन्जिनियरिङमा हुनुहुन्छ,
होइन विभिन्न साहित्य क्षेत्रमा नाट्य क्षेत्रमा उद्योग क्षेत्रमा किसान क्षेत्रमा अहिले नयाँ नयाँ कसरी साइड लगाउने भने त निर्वाचनको एउटा माध्यम हुनसक्छ, अर्को माध्यम के छ? कु गर्ने हो, कु गर्ने, कु नै गर्ने हो, एउटा मात्रै विकल्प हो कु गर्ने। त्यो सम्भव छ? सम्भव छ। लानु चौधरी मेरो बुवा नेकपा एमालेको, नेकपा एमालेको, म नेकपा एमालेको क्याडरको छोरा हुँ म। मेरो काका तपाईँको रापरबा हो, मेरो ठुलो बाउ नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो जो बित्नुभयो। तर मैले मेरो बाउको विरुद्ध कु गर्ने कि नगर्ने, सट्टालाई हातमा लिने कि नलिने, ग्रिपमा ल्याउने कि नल्याउने, पुस्ता त तपाईँ हाम्रो हो नि, वर्तमान त हाम्रो हो नि, भविष्य हामीसँग जोडिएको छ नि। त्यो इतिहाससँग त इतिहास मात्रै रह्यो नि, वर्तमान र इतिहास छ नि। तर तिनले इतिहाससँग जोडेको वर्तमानमा उसले सकेनन् भने हामी वर्तमान रन गरेको पुस्ताले हजुरको भविष्य अर्को पुस्तालाई दिने गरी त हामी कु गर्नुपर्छ नि त। अहिले उहाँहरूसँग कति शक्ति छ, कति कार्यकर्ता छन्, कति भोटर छन्। अब त्यही कार्यकर्ता माया लाग्ने र त्यही कार्यकर्ता कुरा गर्नुहुन्छ भने त्यो कार्यकर्ता पनि यही नलायक काम गर्ने हो क्या। किन स्कुलिङ त्यही हो, शिक्षा प्रणाली त्यही हो, सिकाएको त्यही छ, उनले गर्ने त्यही हुन्। मैले न गगन थापाजीसँग म आशावादी छु, मैले धेरै प्रगतिशील देखाउन खोजेको होइन, न म योगेशजीसँग म तपाईँको आशावादी छु, न रामकुमारी झाँक्रीसँग आशावादी छु, न तपाईँको त्यो मुले गाई बेच्ने त्यो 24वटा सिट ल्याएर त्यो कमल थापाको पुस्तासँग न त म राजी छु। जयन्त चन्द जस्ता नयाँ नयाँ युवा रापरमा पनि आएछन्, डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता हैसियतका व्यक्ति त्यहाँ हुनुहुन्छ, पर्खर लिडरहरू हुनुहुन्छ जो राजतन्त्रलाई ढानेका व्यक्ति होइन। 2007 सालदेखि टिल नाउ अहिलेसम्म प्रजातन्त्रलाई ढानिरहेका पुस्ता छ। आउने नेता गगन थापाजीहरू हो हाम्रो उमेरमा हैसियतमा रहने, तर उहाँहरूबाट म आशावादी छन्। किन उहाँहरूको त्यो पुस्ताले यही स्कुलिङ गर्ने हो कि नलायकै स्कुलिङ गर्ने हो। अघि मैले भनिसकेँ मानव विकास शास्त्रको नियम के भने बाजे गल्ती छ भने नाति गल्ती हुन्छ के, या बाउ गल्ती छैन आमातिरबाट आउँछ क्या, मावाली खलकतिरबाट आउँछ। हाम्रो राजनीतिक संस्कारमा यही आएको छ। अब अहिले तपाईँको नजरमा सडकमा जुन किसिमको त्यो राजतन्त्रको नारा, राजा आऊ देश बचाउको नारा जसले लगाइरहेको, हजुर हजुर, त्यहाँ तमाम मान्छेहरू, त्यहाँ त तिनै नेताहरू मात्रै छैनन्, अहिले त काठमाडौँको एउटा सर्वसाधारण मान्छे पनि त्यो आन्दोलनमा एउटा सरिक हुने स्थिति बनिसक्यो। त्यो आन्दोलनको नेतृत्व खास कस्तो मान्छेले गरिरहेछ भने त सरी त्यो नेतृत्व गर्ने व्यक्ति केही त मैले राजतन्त्र यो सट्टादेखि विरक्त भएका र पञ्चायतलाई देखिसकेका, प्रजातन्त्रलाई देखिसकेका, 10 वर्ष जनयुद्धलाई पनि देखिसकेका, गणतन्त्रमा एकदम प्रगति देख्न चाहने व्यक्तिको केही अनुहार म देख्छु मिडिया र आन्दोलनमा। म पनि छेउमा गएर हेरेँ होइन, म कुनै इन्भल्भमेन्ट भएको होइन, तर मैले जजमेन्ट गरेँ क्या हो। उहाँहरू एक थरी देखेँ, अर्को थरी शुद्ध राजावादी पनि छन् होइन, किङप्रति आशा राख्ने भरोसा राख्ने पुस्ता पनि छ। अर्को के छ भने नयाँ पुस्ता कसरी गयो त भन्दाखेरि यिनीहरूभन्दा त राजतन्त्रै ठिक थियो क्या, किन बाजेले सिकाइरहेछ नि, बाउले त्यही टिचक्वेन्स गरिरहेछ नि, अनि आउनु स्वाभाविक हो। अर्को कुरा के हो भन्दाखेरि आज गणतन्त्रमा आइसक्दा हामी घरको छानो हाल्नलाई विदेशै जानुपर्छ। विदेश नजानुस् भने होइन, मैले एकचोटि भन्छु प्रत्येक युवक कि पढ्न जानुस् कि काम गर्न जानुस्। हेर्नुहोस्, अन्तर्राष्ट्रिय श्रम कानुन, त्यहाँको हैसियत, त्यहाँको आर्थिक सम्पन्नता, विकास सबै कुरा यहाँले थाहा पाउनुहुन्छ। जानुस् भन्छु म, कि पढ्न जानुस्, किनभने नेपालमा नभएको विषय पनि पढ्न जानुस्, विश्वको कुनै पनि ठाउँमा होइन, नजानुस् भने होइन। तर मैले भन्न खोजेँ हाम्रो घरको गर्जो टार्नलाई जुन विदेश जाने हाम्रो आज गणतान्त्रिक पद्धतिमा जुन हामी गइराखेका छौँ, गराइराखेका छन् मजाले, तपाईँको मजदुर हुँदै जान लाग्छौँ, मास्टर डिग्री गरेका पनि फर्केर आएर फेरि कृषि गरिरहेछन्, उसले तपाईँको मूल्य पाइरहेको छैन हो। त्यो पुस्ता त्यो गाजेमाजे भएर र व्यवस्थापन गर्न नसकेपछि यो रनको हेर्नुहोस्। एक दोस्रो कुरो म नयाँ पुस्ताले सुझाव दिन चाहन्छु, ज्ञानेन्द्र र पारस शाहको लागि आन्दोलन गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो पुस्ता भविष्यमा पस्ताउनेवाला छ। किन भन्दैन त? ज्ञानेन्द्र शाहलाई हामीले देखेको होइन र, म तपाईँ हामी त्यही पुस्ताको देखिहाल्यौँ नि अस्ति 2062-63 सालको आन्दोलन, सडकमा सेना कसरी परिचालित भयो। म त 1.5 वर्ष 8 महिना पहिला राजदलगढमा बसे मान्छे हो, 1.5 वर्ष तपाईँको भैरवगढ हुँदै शिवपुरी ब्यारेकबाट मलाई सेन्ट्रल जेल गरेको हो। 24 घन्टा पछाडि हात लाएर हटकरी लाएर आँखा पट्टी बाँधेर तपाईँको बसेका मान्छे हो। तर पछिल्लो यही सबभन्दा एक नसलीयवाद जो सोचाइ छ यो नै गलत छ। हेर्नुहोस्, एक नसलीयवादबाट यो सबै कम्युनिस्टहरू पनि, डेमोक्रेट र किङडमिस्टहरू पनि साइड लाग्नुपर्छ क्या।
लोकतन्त्र त्यो इन्डियाबाट र चाइनाबाट अलिकति कम्युनिस्ट सिक्नुपर्छ, अलिकति इन्डियाबाट हजुरको लोकतन्त्र सिक्नुपर्छ, कहाँनिर सट्टा समीकरणको सिक्नुपर्छ क्या। आज 29वटा स्टेट भएको राज्य, ब्राह्मण र क्षेत्रीको वर्चस्व भएको देश, एउटा दलितलाई, पावरफुल दलितलाई सम्मानित जनकपूर्वक एउटा मुस्लिमलाई राष्ट्रपति बनाएर मनार्थी दिएर या सेरेमोनियल राष्ट्रपति भएर कार्यकारी प्रधानमन्त्री हुन्छ। हेर्नुहोस्, हामी यहाँ स्वीकार्न लाग्दैन। त्यो त पहिलोचोटि डाक्टर रामवरण यादव र परमानन्द झा त काम मिस्टेकली त इन्डियालाई फकाउनलाई बनाइदिए हुन्थेन। त्यो बेला रामराजा सिंहलाई त कहिले पनि महेन्द्र सरकारको गाडीमा बमै नहानिकन सधैँभरि इन्डिया बस्ने बनाइदिएर केस एक थरी कम्युनिस्टहरूको आरोप लगाइदिएर इन्डिया सधैँभरि बस्ने, बिहारमा बस्ने बनाइदिए हुने हेर्नुहोस् तिमीलाई भने। त्यो अवस्था र अहिलेको त्यो नसलवाद, एक नसलवादले पनि यो गलत काम देखिरहेछ हेर्नुहोस् र गरिरहेछ, त्यसले नै निरन्तरता दिइरहेछ। अब यो एक नसलवाद र त्यो किसिमको पुरानो मतलब प्रजा कहाँसम्म भएको छ, अब म तपाईँले भन्छु 30 वर्षसम्म कर्मचारी रहेका प्रजातन्त्रमा त्यही मान्छे छन्, गणतन्त्रमा त्यही मान्छे छन्। नयाँ दिन्छन् के? नयाँ दिन्छन् के यिनीहरूले? मैले भन्न खोजेँ रिटायर हुनुहुन्न, रिटायर हुनुहुन्न भनेको एउटा सचिवको अगाडि एउटा नयाँ जेनेरेसन सहायक सचिव बस्नुपर्छ कि पर्दैन? यदि युवाहरूलाई गाइडलाइन्स गर्ने हो, नयाँ पुस्तालाई पुस्ता हस्तान्तरण गर्ने हो, सिस्टमभित्रको मैले कुरा गरेँ। एउटा टप लेभल जर्सापसँग एउटा नयाँ युवा लेफ्टिनेन्ट कर्नेल जर्नेल हुनुपर्छ कि पर्दैन? एउटा टप लेभलको एउटा अफसर डिआइजी एआइजी लेभलसम्म एउटा नयाँ पुस्ताको डिआइजी हुनुपर्छ कि पर्दैन? अनि पो नयाँ पुस्ता तपाईँको त्यसको कुरालाई सिकेर अथवा हो मेरो पुस्तामा यो सोच है, उहाँको पुस्तामा यो भयो भनेर गर्न सक्छ। अब के अरे सरी राजनीतिकमा पनि त्यो हुनुपर्ने। तर हाम्रो नयाँ आउने ठुला पार्टीका भनाउँदा युवा नेता पनि म त्यो किसिमको देखिनँ के हो। यति बेला यो नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यो पुस्ता हस्तान्तरणको कुरा चाहिँ दुवै अध्यक्षहरूले प्रतिवेदनमा पनि हजुर हजुर हो भनेर ओल्जीले भन्नुभयो। दिन सक्नु सबभन्दा ठुलो आँट हो। छ थामी मान्छे छ कि छैन युवा? देख्नुहुन्छ कोही नेपाल कम्युनिस्ट पार्टी को छ भनिदिनु त? अब त्यहाँ त धेरै छन्। फेरि एउटाको नाम लियो भने तपाईँको यो प्यानल रहेछ कि आलहानु चौधरी भन्ला। प्यानल त कसरी भन्ला? तपाईँको त पार्टी नै छुट्टै भयो। मेरो पार्टी नै छुट्टै मतलब हुन्छ नि, एउटा लेगेसी राख्ने हुन्छ अरे क्या, पर्सनल लेगेसी रे क्या, अनि भ्यू लेगेसी भन्छ होइन, त्यो राख्ने हुन्छ अरे क्या। तर मैले देखेँ नयाँ पुस्तामा भीमरावलजीहरू हुनुहुन्छ, युवराजजी हुनुहुन्छ होइन, शङ्कर पोखरेलजी हुनुहुन्छ भूतपूर्व एमालेपट्टिको। अब तपाईँको नेपाल कम्युनिस्ट पार्टीतिर पनि त हुनुहुन्छ, प्रचण्ड र बाबुराम बाहेकको नयाँ पुस्ता जनार्दनजी हुनुहुन्छ होइन। त्यसपछि गएर तपाईँको अग्नि कमरेड त अब सभामुख भइहाल्नु भयो। अब जनमोर्चाबाट तपाईँको लीलामणि पोखरेलजी हुनुहुन्छ, गिरिराजमणि पोखरेलजी हुनुहुन्छ, नेकपाकै भित्रको धेरै छन् नि, वर्षमान पुन्जी हुनुहुन्छ होइन, लगायत लेखराज भट्ट कमरेडहरू त लेखराज भट्ट पनि त्यही दोस्रो उसमा आउनुभयो, उहाँहरू हुनुहुन्छ। तपाईँको के भन्छ चन्द्रदेव खनालजी हुनुहुन्छ, छन् नि धेरै यस्ता नेताहरू। जस्तो त्यो नेता आलेजीहरू हुनुहुन्छ होइन, सन्तोष बुढा मगरजी हुनुहुन्छ, छन् नि दोस्रो पुस्ताका राम्रा राम्रा नेताहरूले चाहिँ त्यो पुस्ता हस्तान्तरण गर्नैको लागि भने हो कि यो झगडा फसाउनलाई भने? त्यो दिने नेटले होइन, दिने नेटले कदापि होइन। मैले भन्न खोजेँ यदि नेट बस राम्रो हिर्दै राखेर पुस्ता हस्तान्तरण गर्ने छन् त यो त के हो भने तँलाई किन दिनु, मेरो पक्षको नयाँ पुस्तालाई दिन्छु भनेर त झगडा मात्रै फसा। मेरो व्यक्तिगत विश्लेषण, किन मैले देखिरहेको कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक पार्टीहरू त्यो झगडा फसाउने काम मात्रै हो। उही जेठी सौटा र कान्छी सौटाको जेठोलाई दिने कि घर उ गर्दाखेरि बाबुआमाले घर चलाउने मूल्य, पश्चिमी खस भाषामा मूल्य भन्छ क्या, मूल्य भने मूलधनी क्या, मूलधनी टोक्ने बेला कसलाई दिने, अनि थारूहरूको चाहिँ बर्कालाई दिने भन्छ क्या, मधेसीहरूले पनि जेठो बाठोलाई दिने। र तपाईँ हाम्रो त अब संस्कारै यही हो नि त। दिने क्रममा कसलाई दिने त भन्दाखेरि जेठीपट्टि दिने कि कान्छीपट्टि दिने भन्ने हुन्छ। अथवा कान्छोको छोरालाई दिने, माइला छोरा दिने कि जेठैकै छोरालाई फेरि हेर्नओभर गर्ने विषयमा न यहाँ भएको। अब मान्नुहोस् त्यो राजतन्त्रसँग त्यही थियो, यहाँ पनि त्यही कुरा देखियो के। मैले अघिसम्म भनिरहेको त्यो कुरा हो कि उही आफ्नो हिजो राजाको जेठो छोरो राजा हुन्थ्यो, राजा हुन्थ्यो भने आसे नजिकको मान्छे चाहिँ अर्को भावी अध्यक्ष भयो, भावी अध्यक्ष हुने भयो। त्यो किसिमको उहाँले मिलाउने मैले कुरा देखिनँ उहाँहरूको। त्यो झगडा फसाउने, झगडा गर्ने, अथवा त्यही कुरालाई लिएर फेरि नयाँ पुस्तामा पनि झगडा फसाइदिने किसिमको उहाँले झिकेको मात्रै हो।
अब भोलि प्रधानज्यूले एउटा सर्वदलीय बैठक आह्वान गर्नुभयो। हजुर, हो, यी तमाम विषयहरूलाई चाहिँ मध्यनजर गरेर सायद दलभित्रको त्यो अप्ठ्यारोले आफू अप्ठ्यारोमा परेको विषय सडकमा चाहिँ राजावादीहरूको जुन किसिमको त्यो आन्दोलन उठिरहेको छ त्यो विषय होला, कोभिडको सन्दर्भको विषयहरू। हजुर हजुर पार्टीगत रूपमा तपाईँहरूको दललाई निम्ता आयो कि आएन? आएको छैन। आछ भने अब म कार्यवाहक हो, रुक्मिणीजी अध्यक्ष हो, रुक्मिणी चौधरीजी, पुमान्यजी उहाँ दाङ हुनुहुन्छ, साइट उता गयो होला र मलाई किन बोलाउँदैनन्, आइहाले पनि मलाई बोलाउँदैनन्। हेर्नुहोस् किन, म छुच्चो मान्छे हो। यस्ता चुदुरबुदुर गर्नेहरू मेरो बाउ भए पनि म सिधै फाइनल गरिदिने मान्छे हो क्या। किन, मेरो विषय पनि डाइसेक्सन हो, म ल्याबोरेटरीको मान्छे हो, ल्याब रिसर्चर हो। मलाई त ड्याङ्ग डाइसेक्सन गर्दैछ तिम्रो मुटु यति किलोको छ। यदि भोलिको सर्वदलीय बैठकमा तपाईँको दललाई आमन्त्रण भयो र दलको तर्फबाट कार्यवाहक सम्हालेको नाताले चाहिँ तपाईँ त्यो बैठकमा चाहिँ जाने मौका मिल्यो भने हजुर लानु चौधरीले के कुरा राख्छ त्यो सर्वदलीय बैठकमा भनिदिनु न। आज आम मान्छेले चिनोस्, दललाई चिनोस्, कसले उठाउँदो रहेछ जनताको मुद्दा चिनोस्, भनिदिनु न के मुद्दा उठाउनु त्यो तपाईँले यति बेला? पहिला सुरु त यहाँ सुन्नुहोस्, पहिला सुरु त तपाईँको हुन त त्यो कुर्सी बडा अप्ठ्यारो कुर्सी हो। म गए पनि त्यही हुने होला हो। राम्रो नराम्रो दुईटै पक्ष भनिदिन्छु कि त्यसपछि तपाईँले गरेको प्रश्नमा टक्कै गइदिन्छु। एक त त्यो छुच्चो कुर्सी हो। दोस्रो कुरो, देशमा असम्पन्नता भएको बेला गणतन्त्रमा सम्पन्न हुनुपर्ने असम्पन्नताको उसमा गएर के चाहिँ गर्नु? त्यो घरभित्रै छैन भने के चाहिँ गर्नु? ढुकुटी रित्तो छ यति बेला है, ढुकुटी रित्तो छ, के चाहिँ गर्न सकौँला? कि त विदेशी गुहार्नु पर्यो, भिख माग्नु पर्यो, कि नयाँ युवाहरूलाई आफै गर, जे मन लाग्छ त्यही गर, विकास गर भनेर कि त आह्वान गर्न सक्नु पर्यो। हेर्नुहोस् है, अब राज्यलाई दिने जति पनि छ सब दोहन गरिदिने दोहन गर्ने हो यिनीहरूले। र आफ्नो काला कर्तुत लुकाउनलाई ठेकदारदेखि लिएर उद्योगदेखि लिएर तपाईँको जो देशको मेरुदण्ड हो भन्छन् उनी नै आफै लिप्त छन् त्यो कुरामा। जे जुन सिस्टममा चाहिँ रोकिनेवाला त छैन। ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन रिपोर्ट बुझाउँछ नि त्यो रिपोर्टको सही बुझा पनि मतलब छैन, 3% 1% बुझाउन पनि मतलब छैन। त्यो निरन्तर भइराख्ने हो, रेसियोत्मक हिसाबले त्यसलाई कम हुने हो। अन्तर्राष्ट्रिय ढाँचामा एक मैले गर्न नसक्नेको मैले कुरा गरेँ कि मतलब तपाईँले जो प्रश्न गर्नुभयो तपाईँ के गर्नुहुन्छ भनेर। अर्को कुरो, पहिलो सुरु त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरोहटले खोजेको विषय यति हो कि हाम्रो मुद्दै समानुपातिक प्रतिनिधित्व के, जो जात धर्म जे भए तापनि पपुलेसनको डेन्सिटीको आधारमा क्यापेसिटीको आधारमा इन्भल्भमेन्ट गर। ठिक छ, त्यो तपाईँको दलको धारणा बाहेक भोलि जुन प्रधानमन्त्रीले तीनटा कुरा हजुरहरूलाई भन्नु, अहिलेको राजतन्त्रको विषयमा उठेको आन्दोलनको एउटा एजेन्डा हो, कोभिडको सन्दर्भ हो, अर्को एजेन्डा पार्टी दलभित्र चाहिँ जुन किसिमले आफू अप्ठ्यारोमा पर्नुभयो र भोलि बिहान सत्ता च्युत हुन सक्ने स्थिति पनि सायद प्रधानमन्त्रीलाई अलिअलि केही न केही आकलन गर्नुभएको होला। यिनै विषयमा चाहिँ सर्वदलीय बैठक तपाईँले ठ्याक्कै के गर्नुहुन्थ्यो यो तीनवटा विषय? म कोभिड र राजतन्त्रको बारे मात्रै बोल्छु। उहाँहरूको आन्तरिक पार्टीको रातिको 12 बजेपछि के हुन्छ नेपालमा थाहा छैन, यहाँहरूलाई सबै थाहा छ, झन् मिडियाका साथीले झन् जगजाहेर हुन्छ, अगाडि थाहा हुन्छ। कोभिडको त के हो भन्दाखेरि पहिलो सुरु त कोभिडको नाउँमा चैत 11 गतेदेखि भन्नुहुन्छ भने हुन त अब बन्दै गरेछ। आजको आज 8 महिनामा त हामी के देख्छौँ होइन, 8 अर्ब रुपियाँ सिद्धिएको छ। त्यो 8 अर्बको तपाईँको हस्पिटल र मेडिसिनल जति पनि ग्रुप थिए उनलाई चाहिँ मोबिलाइज गरे भए, मेडिसिनल उसलाई चाहिँ आयुर्वेदादेखि लिएर अपग्रेडिङ गरे भए हेर्नुहोस् यसको समस्या समाधान यही हुन्थ्यो। र विगत जो गर्नुपर्ने, विगत जो पुरै रूपले लकडाउन गरियो नि देश, त्यो अहिले गर्नुपर्ने यति बेला हो। जुन यो किसिमको लकडाउन छ त्यो त्यतिखेर गर्नुपर्ने। एउटा राज्यले एउटा उल्टो गरेको यो हाम्रो पहिलादेखिको मनन हो। हामीले आन्तरिक पार्टीमा पनि छलफल गरे कि गलत गर्दैछ। त्यो बेला फोनबाट हामीले उसबाट कन्फरेन्सबाट हामीले सल्लाह गऱ्यौँ केन्द्रीय सदस्यहरू कि राज्यले यो गलत बाटोमा जाँदैछ, एकैचोटि एउटै बिरामी आउँदैमा यो किसिमको लकडाउन गर्नु नपर्ने, जिल्ला जिल्लामा टानेर फिल्टर गर्नुपर्ने भनेर यो हाम्रो सुझाव एउटा यो रहन्थ्यो। एक दोस्रो, राजतन्त्रको बारेमा त हेर्नुहोस्, यिनले गल्ती गरे हुन्, स्वीकार्नुपर्छ हामीले गल्ती गऱ्यौँ गणतन्त्रमा। मतलब गणतन्त्र ल्याउनु गल्ती होइन कि गणतन्त्रको सिस्टम हाँक्नमा गल्ती गऱ्यौँ भनेर उहाँले आत्मालोचना गर्नुपर्छ। हामीले सिस्टम हाँक्न सकेनौँ, जानेनौँ, नयाँ युवालाई हामीले र देशलाई अग्रगतिमा डोर्याउन सकेनौँ, हामी फेलोर भयौँ भनेर एउटा आत्मालोचना गर्ने ठाउँ छ उहाँहरूले। अर्को, राजतन्त्रको पक्षधर त्यहीँ भित्र पनि छन्, नेकपा भित्रै छन्।
त्यो पनि एउटा झगडा हो। अनि 10 वर्ष दुई पक्ष गरेर 17,000 यता माओवादी लिखित अलिखित कति छन् र ठप राज्य पक्षबाट मारिएका मान्छे 26,000 बलि चढाएर आएको पार्टीले राजतन्त्र मान्नेसँग 2 रुपियाँ डबल चढाएर राज्याभिषेकमा भाग लिने आज त्यो 10 वर्ष जनयुद्ध गर्ने नायक हुँ भन्ने मान्छेसँग छ। मैले कोट गरेँ नेपाल कमरेड र माधव गुवा नेपाल र अर्को झलनाथ कमरेडजी हुनुहुन्छ। तर झलनाथ कमरेडमा यो आरोप लगाउन मिल्दैन। सचिव अग्रज कमरेड माधव कुमार नेपालजी हुनुहुन्थ्यो, त्यही भएर जानुभयो। एउटा प्रोटोकली थियो, जानुपर्ने अवस्था थियो, जानुभयो। मैले भन्न खोजेँ त्यो लेगेसी राख्ने र कम्युनिस्ट खोल मात्रै ओढेको कोट मात्रै लगाएको रातो कोट मात्रै लगाएको कम्युनिस्ट त्यहाँ एट्याचमेन्ट छ। अनि झगडा मिल्दैन। भोलि एक राजाको प्यानलमा पहिलादेखि लेगेसी राख्ने ऊ हो। र राजतन्त्रको बारेमा चाहिँ यहाँले भन्नुभयो, राजतन्त्र त तपाईँको सुध्रेरै आउनुपर्छ। अझै पनि टिल नाउ अहिले पनि मान्छेले मान्छे नगन्ने मैले पटक पटक भनिरहेको छु कि एउटा सोहोडर आफ्नै भित्रको एउटा वर्गलाई दलित बनाएर राखेको छ। त्यो आज कृष्णनीति हुँदैछ दिनदिनै। तिनलाई कृष्णनीतिबाट बचाउनलाई अथवा तिम्रो लागि फुको भयो गणतन्त्रमा अब छैन भन्नुको अझै अझ मैले अब व्यक्तिको नाउँ लिनुपर्ने भयो। माफ गर्नुहोला, तर उहाँले बेहोरा यही देखाउनु भयो पार्लियामेन्टमा। चौरझारीको घटनामा त्यसरी बोल्ने हो हाम्रो कमरेड जनार्दनजी। एउटा एक मानववादी एक जातीय देख्यो कि देखिएन हेर्नुहोस् त। उहाँ जो भए तापनि उहाँको क्षेत्रको नभए तापनि 10 वर्ष जनयुद्ध गरेको एउटा कमान्डिङ फोर्स कोर बेसको एउटा कमान्डर पो उहाँ त। उहाँले यो कुरा बोल्नै नहुने। मैले भन्न खोजेँ आज त्यो वर्ग आशा गरेको वर्ग राजतन्त्रको लागि जान्छ कि जाँदैन वकालत गर्न? त्यो सुध्रिनु पर्ने के। अनि राजतन्त्र पनि किन सुध्रिनु पर्ने छ भन्दाखेरि त्यो टुप्पी पालेर सही त सही ठाउँमा छन् के। म त्यसको विरोधी होइन, किन म बाहुनको घरमा हुर्के बढे मान्छे हो, यही अनामनगरका डाहालको दैलोमा पढे हुर्के मान्छे हो, यही पद्मोदय स्कुल पढे मान्छे हो। त्यो किसिमका व्यक्तिको उसले साथ छोड्नुपर्छ। कुनै पनि धर्ममा जात विश्लेषण छँदै छैन। हाम्रो धर्म काहीँ पनि रहेनछ। पछिल्लो मनुस्मृतिले एउटा कानुन बनाउनु भयो मान्छेलाई सिस्टम हाँक्नको लागि एउटा महाभारत कालखण्डमा, त्यो मात्रै हो। बाँकी अहिलेको पनि कुनै पनि धर्ममा त्यो कुरा छैन। र यो धर्ममा राजा रहन्छ कहीँ चाहिने कुरा हो। राष्ट्र र राष्ट्रियता पो राजा रहन्छ त। अहिले त विशेष गरी धर्मको आडमा चाहिँ हिन्दू राज्य कायम गर्ने नाममा चाहिँ राजतन्त्र फर्काउने जुन किसिमको सपना बोकिराखेछ। यो त इन्डियाको, मैले तपाईँले ठुलो कुरा गर्यो नभन्नु होला होइन। आदरणीय जनसमुदाय र म तपाईँहरूलाई पनि जगजाहेर गर्न चाहन्छु, एउटा योगी आदित्यनाथको सपना पुरा हुनेवाला छैन। त्यो सपना पुरा गर्दै हुनुहुन्छ भने तपाईँहरू आजदेखि राष्ट्रवादको कुरा नउठाउनु होला। इन्डियाको मुख्यमन्त्री यदि राजतन्त्र सुध्रिन्छ भने पहिलो सुरु उसले आफूलाई सुधार्नुपर्छ। यति राम्रो धर्म, यति राम्रो विज्ञान सङ्गत हिन्दू धर्म जो कि सबभन्दा पुरानो, गाई खाने त्यहीँ छन्, कुनै थियो गुनासो थिएन नि। भैँसी खाने त्यहीँ छन्, सुँगुर खाने त्यही, थारू त्यहीँ छ, गुङ्गी खाने। हेर्नुहोस् बुद्ध र हिन्दू मानिरहेछ। शाकाहारी ब्राह्मण समुदाय त्यहीँ छ, उच्चतम समुदाय। कहिले भाइ भेट्ने पर्व छ त कहिले दाइ भेट्ने त कहिले परिवार आफन्तजन भेट्ने, कहिले मम्मी भेट्ने, कहिले बुवा भेट्ने। हेर्नुहोस् कहिले कुकुर पुज्ने, कहिले तपाईँको काग पुज्ने, कहिले तपाईँको नागपञ्चमी मनाएर त्यो विषालु चिजलाई पुज्ने, कहिले सूर्य छठ पर्व मनाउने, सूर्य पूजा गर्ने, कहिले चन्द्रमाको पूजा गर्ने। कति रमाइलो छ के। मानव सभ्यतामा रमाइलोमा बाँच्ने हाम्रो धर्म यति मौलिकता बोकेको, यति विज्ञान सङ्गत हाम्रो धर्म। ब्रह्माण्ड मध्येमा यदि धर्म भन्नुहुन्छ भने रमाइलो मानव जीवनलाई तपाईँको रमाइलो जिन्दगी बाँच्ने धर्मले यदि राम्रो कुरा गरेछ, तर त्यो मुठ्ठीभरका अस्ति शासक झैँ मुठ्ठीभरका त्यो टुप्पी पाल्नेहरूले बिगार्दा र ती व्यक्तिलाई लिएर दरबार जो हिँडिरहेछ नि, यो आदित्यनाथ योगी पनि असफल हुन्छन्, यो पनि अरू पनि असफल हुन्छन्। यदि राजतन्त्र यो सपना देख्छ भने पहिला ऊ आफ्नो सुध्रिनुपर्छ। ज्ञानेन्द्र शाह सरकार पनि सुध्रिनुपर्छ। पारसको कुरै नगरौँ, बेबी किङको कुरा यदि आइरहेछ भने त्यो कुरा पनि कसरी सुध्रिन्छ मलाई लाग्दैन सुध्रिनु। किनभने उहाँ पनि हिमानी इब्रागी पनि तपाईँको दक्षिण भूगोलको चेली हुनुहुन्छ। अब जस्तो यो आन्दोलनको सन्दर्भमा चाहिँ सरकारले
एउटा कम्युनिस्ट पार्टी जो अलिकति यो सत्तासँग अलिकति टाढा हुन खोजिरहेको छ त्यसलाई चाहिँ एउटा दमनको नीति लिएर चाहिँ सरकारले टाढा पठाउने काम गर्यो। अर्को चाहिँ यो व्यवस्था फेर्छु भन्नेवालालाई चाहिँ दिन दहाडै सडकमा चाहिँ नाराबाजी गर्न र यो व्यवस्था विरुद्ध आन्दोलन गर्न चाहिँ सरकारले खुलेआम छोडिदियो भनेर जुन किसिमको आवाजहरू उठे। यहाँ दुईवटा कुरा योमा कसरी एकदम सही प्रश्न गर्नुभयो, यहाँले सही प्रश्न गर्नुभयो। सबैलाई उत्सुकको विषय छ यो, सम्पूर्ण जनता। सरकारले किन यस्तो गरिरहेको यो भनिदिनु। एउटा त दमनमा उत्र्यो भने यो अझै अगाडि आउनेवाला छ। विगतमा जनयुद्ध लड्दाखेरि त सबलाई यो त जानेकै विषय हो र भइरहेकै विषय हो। दमनमा उत्र्यो कि यो अझै ठुलो हुनेवाला छ उहाँहरूकै कारणले गर्दा। त्यसो भए अहिले ठिकै गरे हो। एक अर्को कुरो, दमनमा नउत्रिनुको अर्को कारण छ। उत्तर नर्थ पोल र साउथ पोल त आयो नि त, पोल पो खोल्नु मिलिरहेको छैन। खोलिदिनु न तपाईँले जहाँ बुझेको कुरा। थ्रेट त गएर गएको छ नि, किनभने आजको दिनसम्म ऊ कम्युनिस्ट पार्टीको शासन भए तापनि तपाईँको अहिलेसम्म एकदलीय शासनलाई नै मान्यता दिने चाइनाको एउटा वान पोलिसी अन्तर्गत, वान पोलिसी भने जस्तै एक चाइनाको नीति जस्तै उसले हेर्ने उसको पहिलादेखिको एउटा ऊ छ। यो विश्वलाई उनीहरूले त्यसरी नै प्रयोग गर्छ चाइनिजहरू। र यहाँको चाइनिज उसको लागि भरपर्दो होइन, दलको लागि कि राजाको लागि? दलको लागि। अहिले पनि चाइनाले चाहिँ राजालाई नै विश्वास गर्छ। किन उसलाई त एकजनालाई ट्याक्क भनिदिए पुग्यो नि, सारालाई यत्रो फकाउनु पर्ने र डोनेसन दिँदा हरेक कुरा गर्दा ऊ झमेला फस्न सक्ने चाहँदैन नि त। या त पावरफुल रक्षा मन्त्री र परराष्ट्र मन्त्री बनाउनु पर्यो। उनीहरूको रक्षा मन्त्री त्यही हुन्छ, परराष्ट्र मन्त्री त्यही हुन्छ। हाम्रो रक्षा मन्त्री फरक हुन्छ, परराष्ट्र मन्त्री फरक हुन्छ, सेनाको आफ्नै किसिमको सिस्टम छ हेर्नुहोस्। त्यही कारण एक झमेला उसले मान्दैन। दक्षिण भूभागले चाहिँ के गरिरहेछ त भन्दाखेरि दक्षिण भूभागले उसले खोजेकै हो यो बेला तपाईँको अहिले मोदीलाई फेरि पनि ल्याउनुको लागि जो इन्डियामा मुस्लिमले गरेका लभ जिहाद छिदेका विरुद्धमा उसलाई हिन्दुत्व ल्याउनु नै छ। यही बेला चाहिँ यहाँ पनि हिन्दुत्व ल्याउँ भन्ने उसको मिसनै छ हेर्नुहोस्। हो, यो मिसनमा सेट हुने भने इन्डियाले पनि के सोच्नुपर्छ भने नेपालको राष्ट्रियतालाई अक्षुण्णता राख्ने एउटा कसम खानुपर्छ। दिनदाहाई नेपालको दक्षिण भूभागमा पिल्लर नसारोस्। त्यो मार त बसेका पहाडिया र थारू र मधेसीले भोगेका छौँ नि हेर्नुहोस्। हामीले दक्षिण भूभागमा है उत्तरको शेर्पाले भोगे होलान्, तिब्बतन रेन्जमा बस्ने समुदायहरू। अब तपाईँले जे भन्नुभयो कि यो कुरा चाहिँ किन गरेन त भन्दाखेरि नर्थ पोल र साउथ पोलले चाहिँ फरक ऊ प्र्याक्टिस छ अहिलेदेखि होइन। इस्ट इन्डिया कम्पनीलाई हटाइसकेपछि र यहाँ राणाकालीन हटिसकेपछि तपाईँको पहिलादेखि नै उनीहरूले विभिन्न किसिमको च्यानललाई जन्माएर त्यही किसिमको खेल्ने उनीहरूको प्र्याक्टिस छ। चाहे आरएसएसको नाउँमा होस्, चाहे सिआइए रको नाउँमा होस्, त्यहाँ पनि मिश्रित सिआइए र छ जो सोनिया गान्धी प्यानल छन्। अनि अहिले भाजपाको तपाईँ बिजेपीको सबभन्दा रहरू आइरहेछन्। अहिले नयाँ नयाँ रहरू मतलब पर्सनल इन्टेलिजेन्सहरू आइरहेछन्। त्यसले चाहिँ एक किसिमको हाम्रो मुताबिक गणतन्त्र चलेन भने बसिराख 12 बुँदे सहमतिमा हामीले हटाएको छैनौँ, हामीसँग डकुमेन्ट छ भनेर ऊ स्ट्यान्ड वाइज बसिरहेको छ। बेला बेला तपाईँको सुझाव के छ भनिदिन्थ्यो यो आन्दोलनको सन्दर्भमा दललाई र यो सडकमा आएका यी राजावादीहरू? सडकमा आउने लागि मैले भनिसकेँ, धार्मिक रूपले तपाईँहरू सुध्रिनुपर्छ। त्यो दलित भन्ने जो शब्द छ अथवा उसको खाना विशेष, भूगोल विशेष, उसको ड्रेसेस विशेष, उसको दिनचर्या चल्ने संस्कार संस्कृतिको विशेषमा विभेद गर्नु भने तपाईँहरू नगर्नुहोस् यदि आउनु मन छ भने। र गणतन्त्रमा अहिले सत्ता सम्हालिराख्नु भएका कमरेडहरू, यहाँ आउने प्रजातान्त्रिक धारका अग्रजहरूलाई म यो सुझाव दिन्छु, गणतन्त्रमा आएर उही पञ्चायतकालीन उही राजतन्त्र र प्रजातन्त्रले गरेको गलत कुरा नगर्नुहोस्। मात्र सट्टा टिक छ। नभए अघि मैले भनिसकेँ, म तपाईँकै मिडियाबाट आह्वान गर्छु, कुनै पनि जात विशेष, वर्ग विशेष, धर्म विशेष नगरिकन आउनुहोस्। युवाहरूले सट्टाको लागि धावा बोलौँ र तपाईँको कुगरम र सधैँको लागि यो उत्तरी भोटे, तल्लो मधेसी र थारू, पश्चिमी झापली, बैटरे, बझाङ, हुम्ला जुम्ला देखेर जुन वितृष्णाको बाटो बीजारोपण गर्ने र वितृषित गराउने नयाँ पुस्तालाई शिक्षा दिने नगर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु म सबलाई। र मिलेर जाऊँ। देश आज छ त, तपाईँ हामी युवा छौँ, वर्तमान र भविष्य हामीसँग छ। सिस्टम राम्रो सिस्टम र वर्तमान छैन भने
तपाईँ हामी यो देश छोडेर विदेशमा गएर आफ्नो अस्तित्व प्रतिष्ठा सबै गुमाएर तपाईँको कमाएर आउने र ज्यान गुमाउने बक्सामा प्याक भएर आउने पुस्ताहरू छँदैछन्, देखिरहेका छन्। अब अझै पनि तपाईँले अन्त्यमा म एउटा जिज्ञासा राख्न चाहन्छु। हजुर, जस्तो यो सरकार बन्नभन्दा अगाडि अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। हजुर हजुर। प्रधानमन्त्रीमा आउनुभन्दा अगाडि उहाँले जुन किसिमका सपनाहरू देखाइरहनु भएको थियो, त्यसपछि पनि प्रधानमन्त्री बनेको 1 वर्षपछि पनि उहाँले जुन किसिमका यो भ्रष्टाचारको सम्बन्धमा जुन किसिमका प्रतिबद्धताहरू उहाँले जसरी देखाइरहनु भयो, तर यो बाँकी 2 वर्ष अहिले झन्डै 3 वर्षको अन्तरालमा आइपुग्दाखेरि उहाँ मेनली त यो भ्रष्टाचारकै केसहरूबाट नै उहाँ अलिकति असफल हुनुभयो कि भन्ने किसिमले पनि चर्चा परिचर्चा भइरहेछ। उहाँले त्यो भ्रष्टाचारको विरुद्ध दिने ती प्रतिबद्धताहरू आज काम नलाग्ने साबित भइरहँदाखेरि कतिको उहाँ एउटा असफल हुने कुरामा चाहिँ यो भ्रष्टाचारको सन्दर्भ हो कि होइन एकदम यो अझै थप एउटा राम्रो प्रश्न गर्नुभयो यहाँले। जस्तै हो, उहाँको केटाकेटी छैनन्, मरेर लाने त उहाँ केही पनि होइन। एउटा उहाँको राजनीतिक जीवनमा घटेका घटनापछि उहाँ लामो जेल जीवन विभिन्न किसिमले उहाँले यहाँसम्म आउनुभयो। उहाँ प्रतिष्ठित व्यक्ति त हो नै, उहाँले यो गर्नुपर्ने उहाँले आँट गर्नु भएन कि त उहाँले हृदयबाट प्रधानमन्त्रीज्यूले गर्नुभएको छ भने उहाँले एउटा गल्ती के गर्नुभएको छ, हुन त यो सबै रहेछ, तपाईँको पछाडि लागेर मैले के पाएँ भन्ने प्रश्न हुन्छ क्या, होइन? अधिकांश उहाँको आसेपासे रहेका कार्यकर्ता नेताज्यूले नै उहाँलाई भ्रष्ट बनाइराख्नु भएको छ। उहाँको टिमले नै हेर्नुहोस्, उहाँले वचनबद्ध गर्नुभएको छ। महामहिम राष्ट्रपतिज्यूले पनि भन्नुभयो भ्रष्टमुक्त शासन हाँक्नुपर्छ भनेर सुझाव दिनुहुन्छ, होइन? प्रधानमन्त्रीज्यूले पनि शपथ ग्रहणमा यही भन्नुभएको छ उहाँले कि भ्रष्टाचार गर्दिन पनि गर्न दिन्न पनि भन्नुभयो। उहाँले अरू भगवान सगवान यस्तो यहाँबाटको नाउँ भन्दा उहाँले यो एकदम राम्रो शपथ खानुभयो। उहाँले एकदम राम्रो शपथ खानुभयो उहाँले, है? नयाँ मतलब एउटा इम्प्रेसन के सेन्ट्रलाइज गर्नलाई उहाँले बहुत राम्रो एउटा स्लोगन रोज्नुभयो। तर मैले अघि भने जस्ट अहिले भने कि उहाँलाई भ्रष्ट बनाउने आसेपासे र त्यो खोल ओढेका र बीचबाट आएका जो नेताहरू छे जसको त्यो लामो न अनुभव छ न राजनीतिकप्रति कुनै लगाव छ, तर अवसर प्राप्त गर्नको लागि जो आए नि उनीहरू नै भ्रष्ट बनाउँछन्। आज नेकपा माओवादीलाई सबभन्दा बढी फेलर बनाएको हुन् भने तिनै व्यक्तिले बनाएको हुन्। त्यस्तै खाले नेकपालाई पनि नेकपा माओवादीले पनि फेलर बनाए। त्यस्तै व्यक्ति अहिले सट्टामा आउने भूतपूर्व माओवादीवाला हुन् भले नेकपावाला हुन्, तिनै व्यक्तिले उहाँलाई भ्रष्ट बनाइराख्नु भएको छ। आफ्नो मात्रै उन्नति भएर अरूलाई गरिबी देख्नुहुन्छ भने त्यो कहिले पनि कम्युनिस्ट होइन। ती मान्छेले पैसा कमाउनु छ भने राजनीतिक छोड्दा हुन्छ, कुनै ठेकदार बन्नुहोस्, कुनै उद्योगपति बन्नुहोस्, कुनै अन्य बिजनेसमा लाग्नुहोस्, म भन्छु राजनीतिकमा नआउनु होला यस्ता व्यक्तिहरू। र एक दिन विनाश हुन्छ। मैले देखाएको छु हेर्नुहोस्, म यस्तो पोस्टमा थिएँ, मलाई यस्तो पोस्टमा राखेको थियो पार्टीले, पैसा भूगोलका साथीले पैसा धेरै कमाउनु भयो, पार्टीमा पनि आयो। त्यो पैसा कहाँ गयो मलाई थाहा छैन, वार्ता सचिवालयमा थिएँ, हेर्नु बोरा पैसा आएको पनि मैले देखेको छु। तर त्यो पैसाको उन्माद चढेको व्यक्ति पनि म चिन्दछु। म स्वयं 18,000 जागिर खाने मान्छे यही दाहालको दैलोमा भाडा मान्छेर मास्टर डिग्री गराइदिएको मलाई सुधा दाहाल र गिनी दाहाल, शिवराज जोशी र कलावती जोशीले, है? मेरो बुवामा जोख्नी थरुनी र अन्धुराम डङ्गरोको हैसियत नहुँदाखेरि मेरो 2टा मम्मी र 2टा मेरो कर्मको बुवा आमाले त्यही बाहुन हुन्, 2टै प्रजातान्त्रिक ढाडका हुन्, हिमाइतीहरू हुन्। तर म उग्र वामपन्थीमा राजनीति गरेँ, मलाई नेभर कहिले पनि भन्नु भएन। जहिले पनि एउटा सुझाव के रह्यो भने गिनी दाहाल र शिवराज जोशीको, म काङ्ग्रेसको नेता हुँ, मन्त्री हुँ, बाबु एक ठोक नगर, रिश्वत नले, कर्ममा बाँच्नु, कर्ममै आफ्नो भले टाउको काटेर टपरीमा हाल्नु परोस्, शिर ठाडो गरेर बाँच्नु, सबैको अगाडि छाती फुलाएर हिँड्नु छोरो, एक छाक कम खानु, तर भ्रष्टाचार नगर्नु। त्यस्तै गरी 16 वर्षमा तपाईँको बाउ मर्दाखेरि खोटाङबाट हिँडेको एउटा बाहुनको छोरो धरान गएर स्याउ बोक्न गएको, भारी बोक्न गएको, ढाक्रे बन्न गएको बाहुनको छोरो गिनी दाहालले तपाईँको के भन्छ वाल्मिकी उसमा बसेर चाँडोभन्दा चाँडो आचार्य पास गरेर दरबार हाई स्कुल र रेडियो नेपालको साहित्य संसार चलाउने एउटा प्रखर वक्ता, नेपाली भाषाको एउटा प्रखर व्यक्ति भनौँ न, स्पष्टवादी भाषा सम्बन्धीको साहित्यकार जन्मिनुभयो। उहाँबाट म गाइडलाइन्स मान्छे। उहाँले पनि सधैँ भन्नुभयो, म 16 वर्षमा ढाकर बोकेर गएको मान्छे, मैले इमान्दारीपूर्वक कमाएँ छोरो, यहाँ
आज म छु। किन उहाँको छोराछोरी थिएन, म सबै कुरा थिएँ उहाँहरूको लागि, अल्टिल नाउ अहिले पनि छु भनौँ न त्यो परिवारको लागि। भने मैले त्यो नपाएको, म त्यो शिक्षा प्लस मेरो राजनीतिकमा पनि आज कसरी आरोप लाग्यो मलाई थाहा छैन, अहिले कमाउनतिर लाग्ने भयो। तर म बडा आदर्श व्यक्ति बाबुराम पक्षधर म राजनीति गरेँ। त्यसपछि मेरो नजिक रहेर अग्रज कमरेड महाराजीसँग काम गरेँ। मातृकाजी त्यही हुनुहुन्थ्यो, देव गुरुङ कमरेड त्यही हुनुहुन्थ्यो, सुरेन्द्र कार्की त्यही हुनुहुन्थ्यो होइन, भरत ढुङ्गानाजी बित्नुभयो, डाक्टर साहब त्यही हुनुहुन्थ्यो, बादल कमरेड 21औं शताब्दीको जनवाद प्रशिक्षण दिने मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। उहाँ पनि यो बारेमा एकदम कम मतलब यस्तो कुरामा ध्यान नदिने मान्छे हो। विगत हामी जनयुद्धमा सँगै हुँदा न त त्यो महाराजीसँग थियो न बाबुराम भट्टराईसँग। आज त्यो सबै चेन्ज भयो भन्नु, त्यो सबै चेन्ज भयो। आज त होला परिस्थिति बस चेन्ज भयो। 2052 देखि 60को 62 सम्मको जनयुद्धले यो कुरा दिएन भने 62 सालदेखि अहिले 2077 सम्म आउँदा पक्कै पनि परिस्थिति फरक भयो। तर मैले भन्न खोजेँ न्यूनतम जनवादी मूल्य र मान्यता रहनु पर्थ्यो कि पर्थेन भन्ने कुरा हो। यो मूल्य र मान्यतामा रहनलाई म सुझाव दिन्छु र भोलि हुने कार्यक्रमको लागि रोडमा आउने समुदायलाई रोक्नको लागि उहाँहरूले नितान्त सुध्रिनु पर्नेछ। उहाँले दिएको वचन, दस्तावेजले भनेका कुराहरू र जनताको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू चाँडोभन्दा चाँडो, किन गाउँपालिका नगरपालिका भइसकेछ, वारा सदस्य अध्यक्ष जो जनताको प्रत्यक्ष सरोकारसँग राख्ने विषयहरू छन्, तीमा ध्यान दिनु भने, सिस्टमले क्लिन बनाउनु भने उहाँहरू पक्कै पनि भोलिदेखि उहाँहरूको सट्टा बाँच्छ। नभए यही फोहोरी गेम खेल्नुहुन्छ भने रोडमा आइसकेको छ, त्यो मलाई लाग्छ दमन गर्नुभयो भने त्यो झन् उग्रालिन्छ। यतिकै कराइरह्यो भने उहाँ यतिकै कानमा तेल हालेर बस्नुहुन्छ भने उहाँहरूकै सट्टाको लागि फेरि अर्को बाटो छ। अब के छ भने यता गाला आफै हानु उता गाला आफै हानु भएको छ। यो नगराउनु होला भन्ने कुरा म सुझाव दिँदै, मेरो पार्टीको तर्फबाट पनि सुझाव दिँदै अन्तिम बिट मार्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हस्, धेरै धन्यवाद तपाईँले हाम्रो अमूल्य समय दिनुभयो। धेरै धन्यवाद।